नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को मिनिङ इन्टु वर्ड्स को युनिट 10 मा छौं, जसको टपिक रहेको छ द पास्ट एन्ड द प्रेजेन्ट है। ल तपाईहरुसँग बुक छ भनेदेखि तपाईहरुले पेज नम्बर 70 पल्टाउनुहोस्। पेज नम्बर 70 अनि त्यहाँ दिएको एकचोटी पेसेज हेर्नुहोस्, जसको टपिकमा छ 10.5 द प्रेजेन्ट पर्फेक्ट प्यासिभ भनेर भनिएको छ। द प्रेजेन्ट पर्फेक्ट प्यासिभ भनेर भनिएको छ। ठीक छ, त्यहाँनिर तपाईले ठ्याक्कै यो प्यासेज देख्नुहुनेछ है। यहाँ थोरै माथि काटिएको छ, त्यही पनि नो प्रब्लम, म पढ्छु है, तपाईले पनि एकचोटी हेर्नु होला। वेलकम युज्ड टु बी एन अनएक्सप्लोर्ड विलेज on the south coast of England, but you won't recognize it now. They have developed it as a tourist resort, and they have completely destroyed its whole atmosphere. They have pulled down the picturesque old cottages by the harbour, and they have built a hideous luxury hotel there instead. They have widened and resurfaced all the old cobbled streets, and they have cut down the trees in the village square and put a car park there. Even the old village shop isn't there anymore. They have turned it into one of those awful cafes where everything seems to be made of plastics, and they have put a big sign outside saying, "Ye old this shop." भनेर भनिएको छ। ठीक छ, यो चाहिँ भनेको छ त्यहाँ प्यासेजमा। पहिला चाहिँ यस्तो थियो र अहिले चाहिँ त्यसलाई कसरी चाहिँ ट्रान्सफर्म गरिएको छ त हैन। अब पहिला पुरानो भिलेजलाई चाहिँ अहिले कस्तो बनाइएको छ त भनेर भनिएको छ। ठ्याक्कै तल हेर्नुस् त के भनेको छ। The passage tells you what they have done to the village. Instead, we could talk about what has happened to the village भनेर एक्जाम्पलमा दिएको छ। एकचोटी एक्जाम्पल हेरौँ त। फर्स्टमा छ they have developed the village as a tourist resort भनेर भनिएको छ है। अब यसको तल हेर्नुस् त, यसको प्यासिभमा लेखिएको छ the village has been developed as a tourist resort भनेर भनिएको छ। हेर्नुस् त, हामीलाई प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर थाहा छ के हो त। सब्जेक्ट प्लस has, have प्लस verb 3 प्लस अब्जेक्ट है। र तलपट्टि हामीलाई के को स्ट्रक्चर थाहा छ त भन्दाखेरि यसको प्यासिभको हैन। यसको प्यासिभको स्ट्रक्चर के छ त हेर्नुस् त। सब्जेक्ट प्लस has, have प्लस been प्लस verb 3 प्लस अब्जेक्ट हो। के लाग्यो त पर्फेक्टमा बिन लाग्यो है। पर्फेक्टमा के लाग्यो, बिन लाग्यो। ठीक छ, पर्फेक्टमा बिन आयो हो। यस्तै गरी हेर्नुस् त, त्यहाँनिर एउटा एक्सरसाइज दिएको छ हामीलाई, युज द प्यासिभ टु टक अबाउट अदर चेन्जेस इन द भिलेज भनेर भनेको छ। अरू चेन्जको बारेमा कुरा गरौँ भनेर भनेको छ। ठीक छ, अब हामी त्यो गरौँ है। ओके, एक्चुअली तपाईले फेरि यो भिडियो पज गरेर माथिको राम्रोसँग त्यो प्यासेज पढ्नु होला है। अनि तपाईलाई पहिला के छ अहिले के छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ नि त। ठीक छ, अब फर्स्टमा द एटमोस्फियर अफ द भिलेज गरेर डट गरेको छ। अब हामीले त्यसमा प्यासिभमा कुरा गर्नु पर्यो। द एटमोस्फियर अफ द विलेज हेर्नुस् त। अब has been अब के हुन्छ त माथि यसो हेर्नुस् त, त्यहाँनिर छ they have developed it as a tourist resort and they have completely destroyed its whole atmosphere भनेर भनेको छ। अब हामीले यसमा डिस्ट्रोयको कुरा गर्नु पर्यो। द एटमोस्फियर अफ द विलेज has been completely destroyed। यस्तै गरी टुमा हेर्नुस् द ओल्ड कटेजेस भनेर भनेको छ। ठीक छ, अब ओल्ड कटेजेसको कुरा कहाँनिर गरिएको छ यसो हेर्नुस् त भन्दाखेरि
ठ्याक्कै पुल डाउन भनेर भनिएको छ हैन हो त्यसको बारेमा हेर्नुस् त दे ह्याभ पुल डाउन द पिक्चर स्क्वायर ओल्ड कटेज भनेर ओल्ड कटेजेस बाई द हार्बर भनेर भनेको छ भत्काइयो भनेर भनेको छ द ओल्ड कटेजेस have been pulled down the old cottages have been pulled down यस्तै गरी 3 मा a luxury hotel है and they have built a hideous luxury hotel there instead भनेर भनेको छ a luxury hotel अब has been built a luxury hotel has been built कता गयो a luxury hotel has been built यस्तै गरी 4 मा द स्ट्रीट्स हेर्नुस् त स्ट्रीटको बारेमा माथि पेसेजमा के को कुरा गरिएको छ they have widened and resurfaced all the old cobbled streets and they have cut down the trees in the village square भनेर भनिएको छ स्ट्रीटलाई चाहिँ अब ओल्ड कोबल्ड स्ट्रीटलाई चाहिँ अहिले चाहिँ वाइडन गरेर रिसर्फेस गरिएको छ भनेर भनेको छ द स्ट्रीट्स have been widened and resurfaced ठीक छ ओल्ड कोबल्ड स्ट्रीट भनेको चाहिँ ढुङ्गा छापेको हैन सानो सानो टुक्राले चाहिँ यसरी यसरी छापेको हुन्छ नि है कोबल स्टोनले चाहिँ छापेको है न्यारो स्ट्रीटको कुरा गरिएको थियो पहिला अहिले चाहिँ ठुलो बनाइएको छ द स्ट्रीट हैव बीन वाइडेन्ड एन्ड रिसर्फेस्ड अब 5 मा हेरौं द ट्रीज इन द स्क्वायर भनेर भनेको छ अब ट्रीलाई त काटिएको छ दे हैव कट डाउन द ट्रीज इन द विलेज स्क्वायर भनेर भनेको छ द ट्रीज in the square have been cut down cut को verb 3 cut नहीं है तो cutting cuts 6 a car park है र त्यहाँनेरि कार पार्क बनाइएको छ भनेपछि a car park has been put त्यहाँनेरि trees in the village square and put a car park there भनेर भनेको छ सो हामीले put नै युज गर्यौं 7 मा हेर्नुस् the village shop है village shop लाई पनि हटाइएको छ र त्यसलाई चाहिँ एउटा क्याफेमा टर्न गरिएको छ भनेपछि the village shop has been turned केमा त क्याफेमा has been turned into a cafe ठीक छ सिमिलरली 8 मा हेर्नुस् a sign saying ये ओल्डी शप भनेर चाहिँ राखिएको छ नि त हैन तपाईले सबै हटाए पनि हैन यो चाहिँ पुरानै शप हो भनेर चाहिँ राखिएको छ साइन चाहिँ भनेर भनिएको छ भनेदेखि a sign saying ये old the shop has been put हेर्नुस् त has been put ठीक छ सबै हामीले केमा लेख्यौं त प्रेजेन्ट पर्फेक्ट प्यासिभमा ठीक छ अब तपाईले यति जानेपछि पेज नम्बर 71 हेर्नुस् ठ्याक्कै अर्को नेक्स्ट पेजमा पेज नम्बर 71 मा प्र्याक्टिस भनेर भनिएको छ ठीक छ द टु पिक्चर्स सो हाउ स्ट्रीट हैज चेन्ज्ड यहाँनेरि पिक्चर देखाइएको छ म यहाँनेरि पनि देखाउँछु तपाईलाई है दुईटा पिक्चर देखाइएको छ र कसरी चेन्ज भएको छ त भनेर चाहिँ भनिएको छ ठीक छ वर्क इन पेयर्स आस्क इच अदर व्हाट हैज ह्यापेन्ड टु एभ्रीथिङ आन्सर युजिङ प्यासिभ भनेर भनिएको छ यहाँनेरि हेर्नुस् त अब एले भन्यो व्हाट ह्यापेन्ड टु द शप अब शपलाई के गरियो त भनेर भन्दाखेरि हेर्नुस् त शपलाई के गरिएको रहेछ पहिला यतापटि शप थियो यहाँनेरि मैले किन यसले लेखेन मेरो ठ्याक्कै लेखेन है ओके यसलाई लेख्ने बनाउनको लागि म के गरौँ भनेर भन्दाखेरि ओके यता जाउँ त्यसपछि यता आएर म ओके ब्लू गरे र अब चाहिँ लेख्छ होला है ओके
ठिकै छ, नो प्रब्लम है। अब फर्स्टमा छ वाट ह्यापन टु द सप भनेर भनेको छ। इट हेज बिन पुल डाउन एन्ड अ ग्यारेज हेज बिन बिल्ट देयर इन्स्टेड भनेर भनेको छ। अहिले चाहिँ त्यहाँनिर हेर्नुहोस् त, पहिला चाहिँ सप थियो, अहिले चाहिँ ग्यारेज बनाइएको छ। ठिक छ, अहिले चाहिँ के छ त, ग्यारेज छ। बल्ल आयो, हेर्नुहोस् त, पहिला चाहिँ यहाँनिर सप थियो, यहाँनिर छ सप, अहिले चाहिँ तल के बनाइएको छ त, ग्यारेज बनाइएको छ है। अब यस्तै गरी हामी अरू गरौँ न। अब पहिला चाहिँ हेर्नुहोस् त न्यारो पाथ थियो होइन, कोबल्ट स्ट्रिट थियो, अहिले चाहिँ एकदमै ठुलो बनाइएको छ, गाडीहरू हिँड्ने बनाइएको छ। मैले यहाँ सानो अक्षरमा लेखेँ है त, किन उता गर्नु, यहीँ गऱ्यो भने सजिलो हुन्छ नि त है। यसले भन्छ वाट हेज ह्यापन्ड टु द कोबल्ट स्ट्रिट भनेर भन्यो। ठिक छ, बीले रिप्लाई दियो है, इट हेज वाइडन्ड एन्ड रिसर्फेस्ड। अब पहिला सर्फेसमा के थियो त भन्दाखेरि कोबल्ट थियो, अहिले त होइन अलगट्टा अथवा सिमेन्ट होला नि त होइन। हो, इट हेज बिन वाइडन्ड एन्ड रिसर्फेस्ड ठिक छ है। ओके, यस्तै गरी अब अर्को के चाहिँ छ त हेर्नुहोस् त, पहिला सानो सानो कटेजहरू थियो, यहाँनिर कटेजहरू थियो है, यिनीहरू सबै कटेज थियो, अहिले त घरहरू बिल्डिङहरू बनाइएको छ मोडर्न खालको। भनेपछि मैले अर्को कलरमा लेखेँ यहाँनिर वाट हेज ह्यापन्ड टु द कटेजेस अथवा ओल्ड हाउसेस। वाट हेज ह्यापन्ड, मैले माथिकै स्ट्रक्चर फलो गरिरहेको छु। वाट हेज ह्यापन्ड टु द कटेजेस। ठिक छ, के चाहिँ भएको छ त हेर्नुहोस् त, तिनीहरू चाहिँ मोडर्न बिल्डिङमा बनाइएको छ, नयाँ घरहरूमा। दे हेभ बिन पुल डाउन अनि मोडर्न बिल्डिङ बनाइएको छ। एन्ड हामीले सबै प्यासिभमा कुरा गरिरहेको छौँ, हेर्नुहोस् हेभ बिन प्लस वर्ब 3 भनेपछि प्रेजेन्ट पर्फेक्टको प्यासिभ। एन्ड मोर बिल्डिङ्स has been built there instead. यस्तै गरी अर्को के चाहिँ छ त हेर्नुहोस् त, अर्को के डिफ्रेन्स तपाईँले देख्नुहुन्छ त भनेर भन्दाखेरि, अब फर्स्टमा चाहिँ माथि चाहिँ के छ त, ग्रान्ड भनेर छ होइन। ग्रान्ड भनेको एउटा चाहिँ लज होइन, पुरानो लज छ माथि, हेर्नुहोस् त, माथि पुरानो लज छ ग्रान्ड भनेर, तल त हेर्नुहोस् त मोडर्न होटेल, मोडर्न क्यासिनो होइन, लग्जरी होटेल बनाइएको छ, बिङ्गो भनेर छ, यानि पाउन्डको साइन दिएको छ। ठिक छ है। ओके, अब तपाईँले के लेख्न सक्नुभयो त, ए वाट हेज ह्यापन्ड टु द ओल्ड लज। वाट हेज ह्यापन्ड टु द ओल्ड लज भनेर भयो। ठिक छ, ओल्ड LODG लज। ठिक छ, अहिले त्यो लग्जरी होटेलमा चेन्ज भएको छ। ठिक छ, टर्न गरिएको छ। इट हेज बिन चेन्ज्ड अथवा टर्न्ड इन्टु अ लग्जरी होटेल। ठिक छ, ल हामीले यसरी गऱ्यौँ है त। यो चाहिँ मैले यतिमै गरेँ, उता लेखिनँ है, सजिलो हुन्छ नि त हामीलाई होइन, कम्पेरिजन गर्नुको लागि भनेर यहीँ गरेँ है, बुझ्नुभयो। ल हामीले यसरी गऱ्यौँ पेज नम्बर 71 को पनि। ठिक छ, ल अब यसमा त्यस्तो गाह्रो केही नै छैन है, तपाईँले चाहिँ थोरै अब प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर बुझ्नु पऱ्यो र त्यसलाई कसरी प्यासिभमा लाने भनेर बुझेपछि त आइहाल्यो, सजिलो भइहाल्छ है। ल त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याएँ र अब आउने दिनमा अर्को भिडियोमा हामी यस्तै गरी अगाडि अरू एक्सर्साइजहरू गर्नेछौँ भन्दै यो भिडियो कस्तो लाग्यो हामीलाई भन्नु होला, सल्लाह सुझाव दिनु होला, केही इम्प्रुभ गर्नुपर्ने छ है भनेदेखि तपाईँले भन्नु होला भन्दै यो भिडियोलाई अन्त्य गरेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।